नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, एमसीसी को विवादले देशको जनमत विभाजित बनेको छ। एमसीसी लागू गर्ने, संसदबाट पारित गराउने या नगराउने भन्ने सन्दर्भमा देशको जनमतसँगै देशका मुख्य राजनैतिक दलहरू पनि विभाजित बनेका छन्। अब यो विषय राष्ट्रिय विषय मात्रै बनेन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको यो सामरिक जुन महत्त्व छ त्यसका हिसाबले अन्तर्राष्ट्रिय यो चासोको विषय बनेको छ। अमेरिका र चीन, छिमेकी चीन यस मामलामा आमुन्ने सामुन्ने हुने परिस्थिति निर्माण भएको छ। नेपालमा एमसीसी जसरी पनि लागू गर्नुपर्ने अमेरिकाको एक प्रकारको दबावका बीच छिमेकी राष्ट्र चीनले यो धम्की कूटनीति भएको टिप्पणी उसका विदेश मन्त्रालयका प्रवक्ताद्वारा जारी गरेको छ र एक हिसाबले यो भूमि अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको खेल मैदानका रूपमा अथवा उहाँहरूको लडाईँको रूपमा प्रयोग गर्न खोजिएको सङ्केतका रूपमा अहिले यो बुझिएको छ कि यसले भविष्यमा कुन प्रकारका समस्याहरू खडा गर्नेछ भन्ने आङ्कलन आज जुन प्रकारका विवादहरू सिर्जना भएका छन् त्यहीबाट हामीले सङ्केत पाउन सक्छौँ। एमसीसी के गर्ने भन्ने सन्दर्भमा चर्को बहस चलिरहेका बेला यो विषयको सन्दर्भमा लामो समयदेखि पैरवी गर्दै आउनुभएका एमालेका एकजना वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री डाक्टर भीमरावलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। यहाँले निरन्तर एमसीसी देशको हितमा छैन भनेर लामो समयदेखि पैरवी गर्दै आउनुभएको छ। नेपाली जनतालाई यो विषय जगजाहेरै छ। तर यहाँहरू जस्ता राष्ट्रभक्त मानिसहरूको निरन्तरको दबावका बावजुद संसदबाट पारित गर्ने चरणमा पो पुग्दैछ यो त एमसीसी चाहिँ के कसरी हेरिराख्नु भएको छ अहिले पछिल्ला घटनाक्रमलाई चाहिँ? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपाल सरकारले गरेको जुन सम्झौता छ त्यो प्राप्त हुने बित्तिकै त्यसका केही यस्ता प्रावधान थिए जो नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वतन्त्र परराष्ट्र नीति र नेपालको आत्मनिर्णयको अधिकारको विपरीतका थिए। त्यसतर्फ हामीले पर्याप्त ध्यान आकर्षण गऱ्यौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदल पनि बन्यो, त्यसले प्रतिवेदन पनि बुझायो। पूर्व प्रधानमन्त्री पार्टीका नेता झलनाथ खनालजीको सँगसँगत्वमा त्यो बनेको थियो, तर त्यसलाई कहिले पनि बैठकमा ल्याउन दिइएन। मैले त्यो बेला नै भनेको थिएँ, यदि यो सम्झौतालाई अगाडि बढाइयो भने नेपाल ठुला र शक्ति राष्ट्रहरूको द्वन्द्वको अखाडा बन्न सक्छ। हाम्रो संविधानले पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेको छ। संयुक्त राष्ट्रको बडापत्र र स्वतन्त्र परराष्ट्र नीतिको मान्यतामा हामी अगाडि बढ्नुपर्छ हामीले भनेका छौँ। त्यो खण्डित हुन्छ, यस्तो नगरौँ भनेर मैले आरम्भदेखि नै भनेको थिएँ। सबभन्दा पछिल्लो समयमा अमेरिकी सहायक मन्त्रीले होइन हाम्रो यो अनुदान तिमीले लिएनौ भने त चीनको दबाब भएको बुझ्नेछौ भनेर अभिव्यक्ति सार्वजनिक आएको हामीले सुन्यौँ। त्यो आउने बित्तिकै चीनले आफ्नो नाम त्यसमा उच्चारण गरेको देखेर उसले प्रतिक्रिया जनायो र नेपालमा अमेरिकाले धम्की र दबावको कूटनीति गरिरहेछ, हामी त्यसलाई प्रतिवाद गर्छौँ भनेर उसले भन्यो। अनि सुरुमा हामीले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत, हाम्रो संविधान विपरीत, पञ्चशीलका सिद्धान्त विपरीत हामी गयौँ भने शक्ति राष्ट्रहरूको यहाँ द्वन्द्वको अखाडा हुन्छ भनेर मैले भनेको कुरा त यो अहिलेका घटनाक्रमले प्रमाणित गर्यो नि। त्यसकारण अब यस्तो जान्दा जान्दै र नेपाली जनताको यत्रो ठुलो विरोधको बिचमा प्रधानमन्त्री शेरबहादुर देउवाले जनतासँग चाहिँ नडराउने रे, नडराउँ गरिदेऊ, तर नेपालको संविधान, नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमानमा आँच पुर्याउने प्रावधानहरू हुँदाहुँदै अनि एउटा कुनै शक्ति राष्ट्रसँगको डरले थरथर कामेर त्यसलाई अगाडि बढाउने जुन अहिले रातोदिन प्रयास गरिएको देखिन्छ, यो देशप्रतिको गैर जिम्मेवार तरिका हो। र यस्तो तरिकाबाट जसरी 2007 सालमा 1950 को सन्धि भएर अहिलेसम्म हामी त्यसका प्रावधानबाट पीडित छौँ, कुनै परिवर्तन गर्न सकेका छैनौँ। अनि अहिले नेपाली काङ्ग्रेसका नेताहरू कतिपय भन्छन् होइन अहिले हामी गरिहालौँ, पछि चित्त नबुझी रद्द गरौँला। यो नेपालले र पछि रद्द गर्न सक्दैन भनेर जानी बुझी नेपाली जनतालाई ढाँट्नको लागि, छल्नको लागि र छल कपटबाट जसरी पनि नेपालको स्वाधीनतामाथि आँच पुर्याउने यो सम्झौता गर्नको लागि यो षड्यन्त्र भइरहेछ। त्यसै कारणले मैले बारम्बार भनेको छु, हाम्रो स्वाधीनता कुनै पैसामा बन्दकी बन्न सक्दैन। देशभक्त नेपालीहरूले आवाज उठाउनुपर्छ, यसको विरुद्ध सशक्त रूपमा अगाडि बढ्नुपर्छ भनेर त्यसैले मैले भनेको। डाक्टर रावल, अब अहिले जो परिस्थिति निर्माण भएको छ, खासमा घटनाक्रमहरूलाई मेन ढङ्गले अध्ययन गर्दाखेरि पछिल्लो यो चाहिँ एमसीसी सम्झौता संसदमा लिएर पारित गराउने
र त्यसमा चाहिँ कार्यान्वयन सम्बन्धी प्रावधानहरू खडा गर्ने सन्दर्भमा चाहिँ तपाईँको तत्कालीन पार्टी नेकपाको सरकार केपी ओलीले नेतृत्व गरेको जुन सरकार थियो त्यो सरकारले चाहिँ यो विषयलाई संसदबाट पारित गर्नुपर्छ भनेर एक प्रकारको प्रिभिलेज दिने जुन काम गरेछ नि, काङ्ग्रेस आज यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर लागिरहेछ, त्यसैको निरन्तरताको स्वरूप। तर उसको बेला भएको सम्झौतामा संसदमा लैजाने विषय थिएन। यो तपाईँकै पार्टीको सरकार भएको बेलामा यस्तो भएको रहेछ। सबैलाई थाहा छ प्रधानमन्त्री शेरबहादुर देउवाजी जुन बेला चुनावी सरकारमा हुनुहुन्थ्यो, उहाँको कर्तव्य भनेको चुनाव गराउनु थियो। तर उहाँले आफूलाई दिएको दायराभन्दा अगाडि गएर तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्कीलाई अमेरिका पठाएर सम्झौता गर्नुभएको, यो नेपाली काङ्ग्रेसले गरेको हो। त्यो सम्झौता गर्दा त्योभन्दा अगाडि जुन अर्थ मन्त्रालय र एमसिसीको बिचमा पत्राचार गरिएका छन्, थुप्रो पत्राचार गरिएका छन्, मान्छेले झट्ट हेर्दा यो कम्प्याक्ट नामक एउटा मात्रै सम्झौता भएको जस्तो मान्छेलाई लागेको छ। कार्यान्वयन सम्झौता गरिएको छ र अरू थुप्रै सम्झौता गरिएको छ। हुँदा मिलेनियम च्यालेन्ज एक्ट नेपाल अर्थात् त्यसको अर्थ मन्त्रालय अन्तर्गत विकास समिति अन्तर्गतको एउटा कार्यालय भनेको कार्यालयले आफैले ऐन बनाउने खालको मन्त्रालयसँग, यो उदाहरणको लागि मैले अहिले 3टा विद्युत नियमन आयोग, भौतिक तथा निर्माण मन्त्रालय र यो वन तथा वातावरण मन्त्रालयसँग 3टा सम्झौता मैले प्राप्त गरिसकेका छु। भूमि सुधार मन्त्रालयसँग पनि गरिएको भनेको छ। यो 22 पृष्ठ लामो छ। अनि अर्थ मन्त्रालयको एउटा कार्यालयले यो वन मन्त्रालयलाई यत्रो लामो सम्झौता गरेर यसको सबै कुरा यो अहिले भन्न सम्भव छैन। तर एउटा अत्यन्त संवेदनशील कुरा जुन आज अमेरिका र चीनको बिचमा द्वन्द्व आरम्भ भएको छ, यो अहिले एक प्रकारले वाक एकअर्कालाई भन्ने आरोप प्रत्यारोपको कुरा आरम्भ भएको छ, हामी आरम्भ भएको भन्छौँ। यसको हेर्नुहोस्, यसको दफा 6.4 यो चाहिँ वन मन्त्रालयसँग गरिएको वन मन्त्रालयसँग एमसिए नेपालले गरेको। एमसिए नेपाल के अमेरिका हो? म प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा र सम्पूर्ण काङ्ग्रेसहरूलाई प्रश्न गर्न चाहन्छु र बाबुराम भट्टराईलाई गर्न चाहन्छु। किनभने बाबुराम भट्टराईले उहाँले आफू प्रधानमन्त्री भएको बेलामा सबभन्दा पहिलोपटक औपचारिक रूपमा यो सम्झौतालाई अगाडि बढाउनको लागि अर्थ मन्त्रालयमा टिम बनाउनु भएको उहाँले। त्यसैले आज उहाँलाई जसरी पनि पारित गर्नुपर्छ भनेर लाग्नु भएको छ नि, होइन? तर यसको यो दफाको 6.4 मा के भनेको छ भने यसमा कस्तो कस्तो मान्छेलाई काम लगाउनु पाइँदैन वन मन्त्रालयले भनेको छ। त्यसमा विभिन्न कारणहरू छ। एउटा सुनौँ, म अङ्ग्रेजी जस्ताको तस्तै पढ्छु। यो टेलिभिजन तपाईँको क्यामेराले नजिक दिनसक्छ भने यो दिए पनि भयो, किनभने कतिपय मान्छेहरूले कहाँ पढ्या छ त भनेर उनीहरू त्यहाँ मैले जुन दफा भन्छु नि त्यसको खण्डन गर्दैनन्। मान्छेले त्यसै भ्रम फैलायो भनेर उल्टो भैरम फैलाउने दुश्चेष्टा गरिराखेका छन्। म त्यसैले यो क्यामेरामा भर्सक अगाडि आओस् भन्ने पनि चाहन्छु। अब यहाँ लेखेको छ, एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सेक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, अमेरिकाको राष्ट्रिय सुरक्षाको स्वार्थ विपरीत कुनै पनि गतिविधिमा लागेको मान्छेलाई काम लगाउन पाइँदैन वन मन्त्रालयले भनेको छ। यो अनि यो सामरिक नभएर के हो? यो अरू मूल सम्झौतामा त थुप्रो छ। अब त्यो सम्झौता अन्तर्गतको एउटा नेपाल सरकारको कार्यालय भनिएकोले वन मन्त्रालयसँग गरेको सम्झौता यो कुन? यो एमसिए नेपाल भने अमेरिका हो कि नेपाल हो? यो सम्झौता कुन कानुन अन्तर्गत? एक। दोस्रो हेर्नुहोस्, अझ त्योभन्दा पनि अत्यन्त संवेदनशील अर्को दफा 6.5 मा के लेखेको छ? द प्रोजेक्ट पार्टनर भनेको वन मन्त्रालय माथि त्यो परिभाषित गरिएको छ। विल नट इन्टर इन्टु एनी एग्रिमेन्ट इन कन्फ्लिक्ट विथ दिस एग्रिमेन्ट और द प्रिन्सिपल कम्प्याक्ट भनेको मूल सम्झौता डकुमेन्ट्स ड्युरिङ द कम्प्याक्ट टर्म्स। यो अवधिभरि फेरि यो कम्प्याक्टको जुन समयावधि 5 वर्ष भनेको छ नि, झुट, सरासर झुट। एक ठाउँमा 5 वर्ष भनेको छ, म त्यो पनि देखाउँछु अहिले। तर अरू सर्भाइभल क्लज भन्छ अर्थात् बचाउ, त्यसमा फेरि अनन्तकालसम्मको लागि दिएको छ। अब त्यो अवधिभरि वन मन्त्रालयले यो जुन अमेरिकाको नेसनल सेक्युरिटी इन्ट्रेस्ट विपरीत केही गर्न नपाइने भनेको छ नि, अन्तत प्रष्ट भनेको छ। अझ जस्तो मैले सम्झौताको धारा 5 को तपसिलमा तल 3 मा त्यसका एबिई एकदमै बुँदा गरेको छ। त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने भन्ने लेखेको छ। हेर्नुहोस्, अनि भविष्य अमेरिकाले के कानुन बनाउँछ? यस्तो पनि सम्झौता हुन्छ। अनि यहाँ के भनेको छ भने वन मन्त्रालयले यो सम्झौताको विपरीत कसैसँग पनि सम्झौता गर्न पाउँदैन। के भनेको हो? अनि एउटा राज्यलाई, एउटा सरकारको अङ्ग मन्त्रालयलाई अनि एउटा विकास समितिले यसरी बन्धित गर्न पाउँछ? अब एउटा अर्को
एउटा यो कसरी मैले यो असीमित यो 5 वर्षभन्दा अनन्तकालको लागि यसका दफाहरू छन् भनेको त्यो दफामा छैन भनेर कुनै काङ्ग्रेसले भन्न सकेको छैन। शेरबहादुर देउवाजीले भन्न सक्नु भएको छैन, कसैले भनेको छ? काङ्ग्रेसका प्रवक्ताले भ्रम फिजाइयो भनेर खुब बोल्नुहुन्छ उहाँ, तर त्यो दफामा छैन भन्नु सक्नु भएको छ उहाँले। म यहीँबाट चुनौती दिन्छु। यो मैले अहिले कार्यान्वयन सम्झौताको सबै पुस्तिका बोकेर ल्याइनँ, मैले त्यसको एक पाना मैले यो प्रतिलिपि ल्याएको छु। यो यसको धारा 1 दफा 1.2 BIII आईमा के भनेको छ, यो दुईटैमा के भनेको छ भने जमिन जुन प्रसारण लाइनको लागि उपयोग हुन्छ त्यो जमिनमा एमसिसीको असीमित समयको लागि नियन्त्रण हुन्छ भन्ने लेखेको छ। एमसिएलाई छुट्टै एक्ट बनाएर ऊ अन्तर्गत राखिएको छ। यस्तो छ, एमसिएले यो एमसिएको नाममा यो जग्गा रहन्छ, एमसिए एमसिसीको नियन्त्रणमा हुन्छ। नेपाल सरकारले कुनै निर्देशन दिन पाउँदैन, कुनै त्यसलाई रेखदेख गर्न पाउँदैन। अर्थ मन्त्रालयका सचिवले नेतृत्व गर्छन्। यो भ्रम यसकारण फैलाइएको छ कि नेपाल सरकारका सचिवले नेतृत्व गर्ने विकास समितिले अरूको लागि काम गर्न सक्छ भनेर प्रश्न गरेका छन् नि मानिसहरूले। त्यो मान्छेले त्यो सामान्य कुरा हो, सम्झौतामा जे लेखिएको छ त्यो अनुसार हुन्छ नि। सम्झौतामा यो जुन बोर्ड छ यो बोर्ड पूर्ण रूपमा एमसिसी प्रति उत्तरदायी हुनेछ। नेपाल सरकारले त्यहाँ कुनै निर्देशन दिनु पाउने छैन, प्रष्ट भाषामा लेखेको छ। र एमसिसीको निर्देशनमा यो चल्नुपर्ने छ भनेपछि नेपालको सचिव त के प्रधानमन्त्रीलाई नि त्यसको अध्यक्ष बनाए पनि के फरक पर्छ? जे लेखिएको छ त्यो अनुसार हुने भयो। अब म तपाईँलाई एउटा अर्को यो पहिलोचोटि भन्दैछु म आज तपाईँको कार्यक्रममा मैले पहिलोचोटि प्राप्त गरेको यो यहाँ जमिनमाथि यसरी नियन्त्रण गर्ने भनेको छ होइन। अब हेर्नुहोस् यो जग्गा धनी पूर्जा हो। सम्झौता कार्यान्वयन गर्नको लागि संसदबाट सम्झौता अनुमोदन भएको छैन। अर्थ मन्त्रालयका अधिकारीहरूलाई, एमसिए नेपालका अधिकारीहरूलाई यो नुवाकोटमा जग्गा प्राप्ति गर्ने अधिकार कसले दियो? यो संसदको विशेषाधिकारको हनन हो कि होइन? जबकि यो कुरा प्रोसेसमा छ, अनुमोदन भएकै छैन। दुनियाँलाई थाहा छ नि विवाद भइरहेको कुरा। पहिले जग्गा उसको नाममा राखिसक्यो। यो म जग्गा धनी पूर्जा प्रमाण पूर्जा देखाउँदैछु। अब यो त जग्गा धनी प्रमाण पूर्जाको कुरा भयो। योसँग सम्बन्धित अर्को म गम्भीर कुरा भन्छु। सम्पूर्ण देशभक्त नेपालीहरू सुन्नुहोस्, सबभन्दा कान खोलेर शेरबहादुर देउवाजी सुन्नुहोस्। प्रधानमन्त्री तपाईँ देशको हो भने, म हो भने किन भने मैले उहाँलाई नेपाली जनतासँग डर लाग्दैन रे क्या, एमसिसीसँग थर्कमान, त्यसैले हो भने डलधुराका जनताले मत यही गर्नलाई दिए हो उहाँलाई। अब हेर्नुहोस् यो जग्गा धनी प्रमाण पूर्जा एमसिए नेपालको नाममा जारी गरिएको छ हो। अब म यहीँनिर भन्न चाहन्छु यो कार्यान्वयन सम्झौतामा त्यो जग्गामा असीमित समयको लागि एमसिसीको अधिकार हुने भनेको छ, नियन्त्रण हुने कुरा गरेको छ हो। र जग्गाधनी पूर्जा पनि अनि छ। जग्गाधनी पूर्जा एमसिए नेपालको नाममा छ। अब म यहीँनिर प्रश्न गर्न चाहन्छु, यदि यो एमसिसी भन्ने योजना 5 वर्षको लागि मात्रै हुन्थ्यो भने अनि यो जग्गाधनी पूर्जा एमसिएको नाममा जग्गाधनी भने त अनन्तकालको लागि हो नि, कसरी जारी भयो? यदि त्यो विद्युत प्रसारण लाइन साँच्चीकै नेपाललाई सुम्पिनु खोजेको थियो भने त्यसमा अनन्तकालसम्म त्यो अरू दफामा त छ, अकाट्य रूपमा छ, मैले यो कहाँ छ भन्नेहरूलाई मात्रै यो चुनौती दिएको हुँ। यदि त्यस्तो थियो भने अनि त्यो जग्गा त विद्युत प्राधिकरणको नाममा हुनुपर्ने होइन? किन नेपालको कानुन बमोजिम स्थायी ऊर्जा सम्बन्धी काम लिने अख्तियारवाला निकाय भनेको त विद्युत प्राधिकरण होइन, नेपाल विद्युत प्राधिकरण होइन। यो एमसिए त एउटा प्रोजेक्टको लागि उनीहरूको भनाइअनुसार 5 वर्ष पछाडि त यो डिजल्भ हुनुपर्ने हो। म त्यही कुरा आउँदैछु। यद्यपि उनीहरूले यो जनतालाई भ्रममा पारेर अलमलमा पारेर नेपालको स्वाधीनतामाथि आँच पुर्याउन गइराखेका छन् भन्ने कुरामा त अब कुनै शङ्कै छैन, दर्जनौँ तथ्यले प्रमाणित गरिसक्यो। तर यो पछिल्लो तथ्य मान्छेहरूकोमा आएको छैन, यो मैले पनि भर्खरै प्राप्त गरेँ हुनाले। अब भन्नुहोस् यदि एमसिसी र एमसिए नेपाल मार्फत एमसिसीले जसरी एमसिए नेपाल पूर्ण रूपमा एमसिसीले चलाउने भनेको छ त्यो जग्गा कब्जा गर्ने उद्देश्य नभएको भए ऊर्जा सम्बन्धी सम्पूर्ण प्राधिकरणको काम गर्ने, यी सम्पूर्ण प्रसारण लाइनमा आधिकारिक नियन्त्रण गर्ने नेपाल विद्युत प्राधिकरण होइन? अनि एमसिए नेपालको नाममा यो जग्गा धनी पूर्जा जारी कसरी भयो? यो एमसिसीले नेपालको जग्गा कब्जा गर्ने कुराको ज्वलन्त अकाट्य प्रमाण हो। यो काम चाहिँ नेपाल विद्युत प्राधिकरणकै नाममा जग्गा राखेर पनि गर्न सकिन्थ्यो, गर्न सकिन्थ्यो होइन? गर्नै पर्थ्यो। सुन्नुहोस् म भन्छु, कतिपय मान्छे भन्छन् यो त अमेरिकाले 5 वर्षको लागि दिएको विकास आयोजना हो नि होइन? उनीहरूले त्यसका जुन बचाउ
दफाहरूमाथि पर्दा हालेर एउटा दफालाई समातेर त्यो दफामा जेसुकै लेखिएको भए तापनि यो आयोजना यति अवधिको लागि जानेछ भने अरू दफा छन् नि, त्यो दफामाथि पर्दा हालिरहेको छन् उनीहरू। म त दफा त पढिराखेको छु, मैले दफाको नाम कतिचोटि मैले उल्लेख गरिसकेँ। यो कुनै काल्पनिक कुरा होइन। अब त्यो असीमित कालको सम्म जुन एमसिए मार्फत त्यो कब्जा गर्छ र एमसिएले त्यो प्रसारण लाइनमा भोलि भन्नुहोस् त्यो कुनै पनि ठाउँमा अलिकति त्यसको कुनै प्राविधिक गडबडी आयो भने एमसिसीको स्वीकृति बिना नेपाल सरकारले छुनसम्म पाउँदैन। अब मैले बारम्बार भन्दै आएको छु, त्यो प्रसारण लाइन र त्यसले चर्चेको जग्गा विदेशी कम्पनीले अधीनमा लिने र नेपालको सार्वभौमतामाथि आँच पुग्छ म भनिरहेको छु। कहाँ छ त्यो भन्छन्। अब यसको जवाब दिनुहोस् शेरबहादुर देउबाजी र उहाँका प्रवक्ताहरूले। कसरी त्यो जग्गा एमसिए नेपालको नाममा गयो? यदि यो विद्युत प्राधिकरणलाई पछि बुझाउने 5 वर्षपछि उद्देश्य थियो भने, त्यो कम्पनीको यसमा आधिपत्य जमाउने उद्देश्य थिएन भने कसरी त्यो कम्पनीको अहिले जुन कम्पनीले छुट्टै त्यहाँ 5 तारे होटलमा छ कार्यालय पनि, नेपाल सरकार कार्यालय त नेपाल सरकारका मन्त्रालयमा हुन्छन् होइन र? ऊर्जा मन्त्रालयमा हुनुपर्ने होइन त्यसको कार्यालय? अर्थ मन्त्रालयमा हुनुपर्ने होइन? एउटाले तर्क दिएको मैले सुने, त्यहाँ जान भेटघाट गर्न अप्ठ्यारो हुने, किनभने विदेशी पनि हुने हुनाले। उसले खुस्काइसकेको कुरा त्यो भन्ने मान्छेले, किन विदेशीहरूको त्यहाँ हालिमुहाली हुने हुनाले मन्त्रालयमा हुँदाखेरि गोप्यता खुल्छ भने होइन। अनि यतिका मन्त्रालय मान्छेले जान गाह्रो हुँदैन। अनि एमसिए कार्यालयको एउटा कार्यालय खोल्दा गाह्रो हुन्थ्यो। अब म त्यो कुरा मैले योसँग किन जोडेको त भने यो जुन छ यो जग्गाधनी प्रणपूर्जा यो एमसिए नेपालको नाममा जारी गरेबाट के देखिन्छ भन्दाखेरि जुन मैले भन्दै आएको छु, नेपालको भूमि अनन्तकालसम्म एमसिसीले कब्जामा लिने सम्झौताका प्रावधानहरू छन् भन्ने मैले त्यसका जुन दफा भनेको थिएँ त्यसको यो अकाट्य प्रमाण हो। अनि नेपालको यसरी भूमि मैले यो कार्यान्वयन सम्झौताको पनि भनिहालेँ, कुन दफामा लेखेको छ मैले त्यो दफा पनि पढि सुनाइसकेँ नि। आँखा खोलेर हेर्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउबाजी र यो अरूले नपढिकन भ्रम फैलायो भन्नेहरूले यसलाई आँखा खोलेर हेर्नुहोस्। यो अङ्ग्रेजी भाषामा छ, यो जग्गाधनी प्रणपूर्जा नेपाली भाषामा छ हो। अघि मैले यो मन्त्रालयसँग गरेको पनि देखाइसकेँ। अब भन्नुहोस् यस्ता अकाट्य प्रमाण हुँदाहुँदै एउटा देशको प्रधानमन्त्री देशको सरकारले नेपालको संविधानले जब हामीले स्वतन्त्र परराष्ट्र नीति अपनाउने एउटा सार्वभौम समानताको आधारमा सबै देशसँग सुमधुर सम्बन्ध कायम गर्ने भनेका छौँ, यो गर्ने कुरा यो देशको सार्वभौमतामाथिको नाङ्गो आक्रमण होइन। तपाईँले अध्ययन गरेर दफा सहित ल्याएर पेपर सहित जनताको बिचमा प्रस्तुत गरिराख्नु भएको छ। यो काम आज मात्रै धेरै लामो समयदेखि गर्दै आउनु भएको छ। तर तपाईँलाई चाहिँ पढ्दै नपढी तपाईँ माने तपाईँ जस्ता यसका विपक्षमा भएका मानिसहरूलाई पढ्दै नपढी यो विषय सार्वजनिक गरेर भ्रम फैलाउने काम गरिया भनेर भनिया छ। यत्रो देशको जिम्मा लिएका मानिसहरू जो यसको फरमा छन् अथवा पक्षमा छन् उहाँहरू चाहिँ नपढेरै यो टिप्पणी गरिराख्नु भएको होला तपाईँको विचारमा? हेर्नुहोस् यो विषयान्तर गर्न चाहन्न। त्यो जुन नपढिकन यस्तो गर्यो भन्ने मान्छेले विषयान्तर गर्न चाहेको। यस्ता अकाट्य तथ्य खण्डन गर्न नसकेपछि त्यस्तो तर्कपछि जनतालाई अल्मल्याउन सकिन्छ कि भन्ने त्यो एकदम निकृष्ट षड्यन्त्र मात्रै हो। म त्यस्तो कुरामा प्रवेश गर्न चाहन्न। म खालि यस्तो प्रश्न गर्न चाहन्छु, मैले यो भनेको कुरा हो कि होइन जवाब दिनुहोस् न। यो त वन मन्त्रालयको छाप लगाएको दस्तावेज म दिँदैछु त। यो नेपाल सरकारकै हो? नेपाल होइन, मिलेनियम च्यालेन्ज अकाउन्ट र वन मन्त्रालयको सहसचिवले हस्ताक्षर गरेको म सम्झौताको यो देखाउँदैछु त। यी छाप हेर्नुहोस् पक्कै पनि होइन त्यो छाप हेर्नुहोस् न। भनेपछि म यो कसले तिमीले नपढेर यस्तो गर्यो नदेखेर गर्यो भन्नेहरूले उनीहरूले सुनियोजित किसिमले यो नपढेर गर्यो भनिदिएपछि त यी दफाहरूमाथि पर्दा हाल्न सकिन्छ भन्ने उनीहरूको कुत्सित षड्यन्त्र मात्रै हो। तर यी अकाट्य तथ्यहरू तपाईँले प्रश्न गरिसक्नु भएको छ, त्यस्तो भन्दैमा यी छोपिँदैन। फेरि यो सन्दर्भ जोड्नेछौँ। दर्शकहरू डाक्टर भीम रावलसँग एमसिसीको यो जुन चर्को विवाद आज देशले भोगिराखेको छ त्यसको सेरोफेरमा रहेर उहाँसँग कुराकानी गरिरहेका छौँ। खास गरी त्यसका विपक्षमा अथवा त्यो देशको हित विपरीत के कति कारणले छ भन्ने सन्दर्भमा प्रमाणसहित उहाँले नेपाली जनताका बीचमा टेलिभिजन मार्फत प्रस्तुत गरिराख्नु भएको छ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि उहाँसँग फेरि यो सन्दर्भ जोड्नेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। उहाँसँग खास गरी एमसिसीका सन्दर्भमा देशले जुन प्रकारको विवाद भोगिराखेको छ यो विवाद अब हाम्रो आन्तरिक मामला मात्रै बनेन, यसमा चाहिँ दुई शक्ति राष्ट्रहरू अमेरिका र चीन आमुन्नी सामुन्नी बन्ने परिस्थिति निर्माण भएको छ। यो खास गरी हाम्रै कारणले हो, किनभने देशको जनमत विभाजित भइसक्दाखेरि पनि
मुख्य राजनैतिक दलहरू यसलाई जसरी पनि पारित गराउने हिसाबले जसरी अगाडि बढिरहेका छन्, लबिङ गरिरहेका छन् र त्यो परिस्थितिका कारणले जुन एउटा खेल मैदान बन्ने एउटा डरलाग्दो अवस्था सिर्जना भएको छ यो देशका लागि। पुनः स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यति धेरै प्रमाणहरू तपाईँकै माध्यमबाट पनि जनताले बुझिरहेका छन् र अरू थुप्रै मानिसहरूले पनि भनिरहेका छन्, यसका क्लोजहरू जनताको बिचमा प्रस्तुत गरिरहेका छन्। तर देशका मुख्य राजनैतिक दलहरू खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले, नेपाली कङ्ग्रेसले यो सम्झौता गर्यो, एमाले तत्कालीन नेकपाको नेतृत्वमा सरकार भइरहँदा उसले यसलाई कार्यान्वयन सम्झौता भनेर अर्को यसलाई चाहिँ यसमाथि चाहिँ महत्त्व दिएर यसलाई संसदसम्म लैजाने काम गर्यो। यी दुईवटा पार्टीले यसका सन्दर्भमा किन यति धेरै मरिहत्ते गरे होला नि तपाईँको विचारमा? यो अलिकति विश्लेषणात्मक कुरा गरेँ मैले नेपालको राजनीतिलाई, उनीहरू देश र जनताका पक्षमा छैनन्। मैले नेपालको राजनीतिलाई 2007 सालदेखि यताको सम्पूर्ण परिघटनाको सूक्ष्म विश्लेषण गर्दा नेपाली काङ्ग्रेसले 2007 सालपछि जुन 1950 को असमान सन्धि भयो, तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले आफ्नो कुर्सीको लागि कुत्सित उद्देश्यबाट नेपालको सार्वभौमसत्तामा आँचाउने गरिकन, नेपालको स्वतन्त्रतामा आँचाउने गरी जुन प्रकारको सम्झौता गर्यो त्यसको नेपाली काङ्ग्रेसले समर्थन गर्यो त्यति बेला। त्यसपछि कोशी सम्झौता गर्यो। कोशी सम्झौतामा नेपालको धेरै ठुलो चित्र डुबान भयो। कतिपय किसानहरूले अहिलेसम्म मुआवजा पाएका छैनन्। गण्डक सम्झौता गर्यो, त्यहाँ पनि नेपालले धेरै ठुलो क्षति बेहोर्यो। त्यसपछि यिनै शेरबहादुर देउवाले महाकाली सम्झौता गर्यो। त्यो महाकाली सम्झौताको बेला हामीले भन्यौँ महाकालीको उद्गमस्थल स्पष्ट पारौँ। सुगौली सन्धिमा महाकालीदेखि पूर्वको सम्पूर्ण भूभाग नेपालको हुनेछ भनेको छ। त्यसले महाकाली नदी पनि हाम्रो हो, उद्गमस्थल हामीले प्रश्न पारौँ भन्दाखेरि उहाँले मान्नु भएन। र त्यति बेला पनि केही नेताहरूले कसको कुरामा लागेर हो त्यो सन्धिलाई अगाडि बढाए र पञ्चेश्वर महाकालीको एकीकृत जुन सन्धि गरियो त्यसको सङ्कल्प प्रस्ताव पारित गरेपछि त हाम्रो हितको सम्पूर्ण रक्षा हुन्छ भनेर भ्रम सिर्जना गरियो। त्यो सङ्कल्प प्रस्ताव पारित भएर संयुक्त सदनबाट पारित भएको थियो अनि 15 सदस्यीय टिम बनाइएको थियो। त्यसमा पछि छलफल गर्नको लागि रामचन्द्र पौडेलजीको अध्यक्षतामा देश द्वन्द्वमा गएर त्यो कमिटी कताको म पनि सदस्य थिएँ त्यसको। र त्यसमा 10-10 वर्षमा महाकाली सन्धिको पुनरावलोकन गर्ने भनेको अहिलेसम्म गरेका छैन। त्यसकारण अहिले पनि फेरि यो त सङ्कल्प प्रस्ताव पारित भएपछि प्रश्न उत्तर गरेपछि सम्झौता हुन्छ भनेर नेपाली जनतालाई त्यही महाकालीको जालमा पारे जस्तो पार्नलाई फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले गर्दै हुनुहुन्छ। अब तपाईँको प्रश्न यो किन गर्दैछन् त यस्तो भन्ने प्रसङ्गमा म माथिल्लो कर्णालीको एउटा उदाहरण दिन्छु। माथिल्लो कर्णालीको आयोजना विकास सम्झौताको दफा 3.1.1 र 3.1.2 मा उसले 24 महिनाभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने, 1 वर्ष म्याद थप्न सकिने उसले पर्याप्त कारण दियो भने, प्रसारण लाइनको लागि 48 महिना र बढीमा 1 महिना थप्न सकिनेछ। आज 7 वर्ष भयो सम्झौता भएको, 14 वर्ष भयो जिएमआरले त्यो अहिले भर्खरै फेरि 2 वर्ष थप्ने प्रयत्न हुँदैछ। त्यसैमा आउँदैछु। यसलाई मैले किन जोडेको भने अहिले जोड्नु पर्ने आवश्यक छ। यो म किन जोड्छु भन्दाखेरि शेरबहादुर देउवाजी र उहाँका प्रवक्ता कोले के भन्छन् यो त विकासको लागि, हामी त काङ्ग्रेसले त विकासको लागि गरेको। म यहीँबाट प्रश्न गर्न चाहन्छु। गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सभापतिले समझदारी पत्रमा माथिल्लो कर्णालीमा हस्ताक्षर गर्नुभयो। त्यसपछिका नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाजीलाई मैले 21 वटा प्रश्न राखेको थिएँ। उहाँको कार्यकक्षमा मैले बहस गरेको थिएँ थुप्रै उहाँका विज्ञहरूलाई राखेर। मेरो प्रश्नको जवाब दिन सकेका थिएन। त्यहाँ सच्याउँछु र एक दिन पनि यसको म्याद थपिदिनु भनेर सुशील कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, भएको भए म उहाँलाई अगाडि राखेर भन्थेँ भन्नुभएको थियो। तर के गर्यो अहिले भर्खरै यिनै शेरबहादुर देउवाजीले, उहाँ लगानी बोर्डको अध्यक्ष हुनुहुन्छ, 2 वर्ष म्याद थप्यो। अनि विकासको चिन्ता रहेछ त? यो के रहेछ? जसरी जिएमआरलाई विदेशी कम्पनीको अगाडि घुँडा टेकेर विदेशी भक्ति देखाएर खुसी पार्ने 2007 सालदेखिको जुन नेपाली काङ्ग्रेसको चरित्र हो, एमसिसीमा त्यो छरपष्ट भएको मात्रै हो। यो मैले ताजा उदाहरण माथिल्लो कर्णालीको दिएँ। अब यसमा नेकपा एमालेको बाट किन भयो भन्ने कुरा जुन गर्यो, केपी ओलीजीले प्रधानमन्त्री हुँदा जुन त्यसलाई अनुमोदनको लागि संसदमा राख्नु, हामीले त्यही बेला विरोध गरेका छौँ। कहाँ त्यति बेला नेकपा एमाले थिएन, पार्टी नेकपा थियो। र त्यहाँ ठुलो विरोध भएपछि थाई कमिटीमा बहुमतले त्यसलाई अस्वीकार गर्ने स्थिति भएपछि केन्द्रीय कमिटीको दोस्रो बैठकमा राष्ट्रिय सभागृहमा भएको थियो। त्यहाँबाट अस्वीकृत हुने स्थिति भएपछि उहाँहरू 2 जना अध्यक्ष, पुष्पकमल दाहाल र केपी ओलीजी 2 जना अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले, मैले अघि नै भनिसकेँ, पार्टीका नेता झलनाथ खनालजी पूर्व प्रधानमन्त्री पनि हुनुभएको, उहाँको संयुक्तमा कार्यदल बनाएर त्यो कार्यदलमा हामीले यसका दफा अध्ययन गरेर नेपालको राष्ट्रिय हित विपरीत राष्ट्रघात गर्ने र अमेरिकी 2 जना मन्त्रीले यो एमसिसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो अमेरिकी भनिसकेको र अमेरिकाले प्रकाशित गरेका थुप्रै रणनीतिक दस्तावेजहरूमा
मा पनि त्यो उल्लेख भएर त्यो उल्लेख भएको हुनाले यो गर्न मिल्दैन। यसलाई हटाएपछि अमेरिकासँग हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। संशोधन सहित अगाडि आउनुपर्छ भनिएको थियो। तर म एउटा कारण बताउँछु। अमेरिकासँग हामी सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ, चीन भारत सबैसँग। तर के को आधारमा? हाम्रो संविधानमा लेखेको स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, सार्वभौम समानताको आधारमा हामी सम्बन्ध कायम गर्न चाहन्छौँ। त्यसमा त विवादै भएन। तर हाम्रो भूमि कब्जा गर्ने गरी, हाम्रो कानुन मिच्ने गरी, हाम्रो सार्वभौम संविधान मिच्ने गरी हामी मान्दैनौँ, हामीले भनेका हौँ। अब यो हुँदाहुँदै किन? अनि त्यति बेला मैले त्यसैले एमाले भने नेकपा थियो, हामीले विरोध गरेका हौँ। तर दुःखका साथ मैले स्मरण गर्दछु, थाई कमिटीको बैठकमा यदि त्यो हाम्रो प्रतिवेदन पेश भएको भए त्यो बेला नै यो सम्झौता गर्नुहुन्न भन्ने बहुमतले निर्णय गर्थ्यो। तर त्यो पेश भएन। मलाई आजकल शङ्का के लाग्छ भने यही एमसिसीको कारणले नेकपाभित्र विग्रह गरियो, नेकपालाई विभाजन गरियो को हो कि भन्ने कुरा आजका घटनाक्रमले देखाउँछ। हेर्नुहोस्, आज पनि हेरौँ के हुँदैछ त? यत्रो ठुलो पार्टी नेकपा एमाले होइन, यत्रो बहस भएको छ, देशभरि जनताले यो त्यसैमा आउनु खोजे। तपाईँ त्यसैमा थप्नु होला। नेपाली कङ्ग्रेसको तपाईँले जुन सन्दर्भ उठाउनुभयो, नेपाली कङ्ग्रेसका सभापतिले त महाकाली सम्झौता गर्दा चाहिँ अब सूर्य चाहिँ पश्चिमबाट उदाउने भए भने चाहिँ विकासको सूर्य चाहिँ पश्चिमबाट उदाउने भयो भनेर भन्नुभएको थियो। खै अहिलेसम्म हामीले पाएनौँ, देखेनौँ। अमरगढी डोलधुराबाट उदाएको छ कि छैन? पत्रकारहरू तपाईँ जस्तो सञ्चारकर्मी मित्रहरूले प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्नु पर्यो, तपाईँको सङ्कल्प प्रस्ताव कहाँ गयो? 10 वर्षमा पुनरावलोकन तपाईँले किन नगरेको? तपाईँ विकासका ठुल्ठुला कुरा गर्नुहुन्छ। तपाईँ एकैछिन मेरो तर्फबाट अनुरोध तपाईँलाई, कालापानी लिपोलेक लिम्पियाधुरामा तपाईँको छिमेकी जिल्ला बैतडीदेखि उता दार्चुला पर्छ, तपाईँले किन वार्ता गर्नुहुन्न? तपाईँलाई त्यो किन दुख्दैन? अनि तपाईँ आज 50 करोड डलरले नेपालको स्वाधीनता बन्दकीमा राख्नु तपाईँलाई डर छैन भन्नुहुन्छ। विकासको तपाईँ नारा दिनुहुन्छ। महाकालीको विकास कहाँ गयो? 7 वर्ष भयो माथिल्लो कर्णाली त्यही सुदूरपश्चिममा पर्छ, जोडिन्छ, त्यो कहाँ गयो भनेर कृपया शेरबहादुर देउवाजी प्रधानमन्त्रीजीलाई सोधिदिनु होला। पक्कै डाक्टर राहुल, यो सार्वजनिक माध्यमबाट तपाईँले सोध्या पनि शेरबहादुर देउवालाई नै सोध्या हो। तपाईँ पनि सार्वभौम संसदको सदस्य हुनुहुन्छ, जनताद्वारा निर्वाचित सांसद हुनुहुन्छ। तपाईँले सोध्या पनि उहाँले सुन्नुहुनेछ र उहाँले त कन्भिन्स हुनु भएन। उहाँ त विकासका नाममा यो गरिराख्नु भएको छ। मैले प्रश्न कहाँ गर्न खोजेँ भने आज नेकपा एमाले जुन छ, तपाईँ त्यो पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित भएको एकजना वरिष्ठ नेता हुनुहुन्छ। त्यो पार्टीका विभिन्न भूमिका तपाईँले निर्वाह गरिआइसक्नु भएको छ। प्रमाणसहित तपाईँ प्रस्तुत भइराख्नु भएको छ। तपाईँको आफ्नै पार्टी तपाईँको कुरामा मान्न तयार छैन, इभन छलफल गर्न तयार छैन, यसबारे विषय आफ्नो चाहिँ के अरे धारणा दिन तयार छैन। बाँकी मान्छेले कसरी पत्याउने? त्यसैले मैले सार्वजनिक रूपमा के भनेको छु भने यत्रो ठुलो दल जसको अध्यक्ष 2-2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, जुन पार्टीले 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीको आफूलाई उत्तराधिकारी भनेर सार्वजनिक रूपमा भनेको छ, जनताको बहुदलीय जनवाद अन्तर्गत राष्ट्रियताको विषयलाई सर्वोपरि राख्ने पार्टी हो भनेर जसका घोषित नीतिहरू छन्, जसले मार्क्सवाद लेनिनवाद मेरो दर्शन हो भनेको छ, त्यस्तो पार्टीले राष्ट्रिय स्वाधीनतासँग यत्रो ठुलो बहसको विषयमा मैले संसदीय दलमा छलफल गरियोस् भनेर मौखिक रूपमा मात्र होइन, पार्टी अध्यक्षलाई लिखित रूपमा पनि दिएँ मैले। तर यसमा छलफलै नगर्ने, यसमा बहस नगर्ने, यसमा हामी अरू पार्टीले भोट बोलेपछि बोल्छु भन्ने, अझ सार्वजनिक माध्यममा त केसम्म आउँछ भने यो गठबन्धन टुटाउने र राख्ने कुरासँग यो कुराको सौदाबाजी भइराखेको छ, यो कता तालमेल गराउन खोजेको भन्ने पनि आछ। म त्यो आफूले प्रत्यक्ष नथाहा पाएको हुनाले मैले सुनेको कुरा मात्रै भने हो, म त्यसमा अकाट्य रूपमा म भन्दिनँ। यो गैरजिम्मेवार तरिका हो। एउटा जिम्मेवार पार्टीले, देशप्रति कटिबद्ध पार्टीले यस्तो गर्न मिल्दैन भनेर म त्यो पार्टीमा भनिरहेको छु, संसदीय दलको बैठकमा भने मैले। तपाईँको कुरा सुनवाई भइराखेको छैन। म यस्तो भन्छु, त्यसैले मेरो कुराको सुनवाई भए पनि नभए पनि यदि नेपालको राजनीतिक कुनै पनि दलले, चाहे त्यो नेकपा एमाले होस् चाहे अरू पार्टी होस्, हेर्नुहोस् देशको स्वाधीनता र स्वतन्त्रता भन्ने कुरा पार्टीभन्दा धेरै माथि हुन्छ। डाक्टर राहुल, मैले भन्नु खोजेँ तपाईँको कुराको सुनवाई पार्टीका हिसाबले निर्णयार्थ होस् नहोस् त्यो बेग्लै कुरा हो, तर तपाईँले यो उठाएको विषय तपाईँले मात्रै उठाउनु भएको छैन, सम्पूर्ण देशभक्त जनताले उठाएका छन्। अहिले यो चुलो चौकोसम्म छलफल हुन लागिराखेको छ कि यो राष्ट्रहित विपरीतको सम्झौता हो, यो गर्नु हुँदैन भनेर भनिएको छ। यति जिम्मेवार पार्टी यसलाई निर्णयका रूपमा अगाडि ल्याउँदैन, गर्छु या गर्दैन, यसको पक्षमा अथवा विपक्षमा आफ्नो धारणा नराखेर वेट एन्ड सी भएर बसिराखेका छ। त्यस्तो गर्नु के गर्ने? तपाईँको जुन विषय बाजी राखेको छ नि त्यही पार्टीमा बसिराख्नु भएको छ, यसो हुन्छ र? त्यस्तोले चुप लाग्नु एकदमै गलत हो। पार्टीको विधान, सिद्धान्त, नीति, कार्यक्रमले मलाई बोल भन्छ, म त्यो पार्टीको नीति अनुसार बोलिरहेको छु। जो मान्छे बोल्न तयार छैनन्, अझ यसो यसलाई दाउपेचको विषय बनाउन यदि कसैले सोचेको छ भने त्यो पार्टीको नीति विपरीत हुन्छ, कार्यक्रम विपरीत हुन्छ, पार्टीको विधान विपरीत हुन्छ
र कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवाद सिद्धान्तको दर्शनको विपरीत हुन्छ। किनभने मार्क्सवाद लेनिनवादले कुनै पनि बाह्य हस्तक्षेप साम्राज्यवादको विरोध गर्छ, देशको राष्ट्रिय स्वतन्त्रताको समर्थन गर्छ। यद्यपि कार्ल मार्क्सले सबै देशका सिमाना मेटेर सबैतिर समाजवाद आएपछि त साम्यवाद आएपछि त मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेको छ। त्यो धेरै पछिको कुरा भयो। तर अहिले चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षधर हो मार्क्सवाद। तपाईँ त्यसो भन्नुहुन्छ, तर यो एमसिसीलाई अगाडि बढाउनका लागि जिम्मेवारी दिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र डाक्टर युवराज खतिवडा चाहिँ, जो पछि अहिले अमेरिकाको राजदूत पनि बन्नुभयो, उहाँले यसलाई चाहिँ संसदमा प्रस्तुत गर्ने लगायतका उहाँले काम गर्नुभयो। र मानिसहरू त के भनिरहेका छन् भने यदि यो राष्ट्रघात हुन्छ भने संसदमा लैजाने कुरा कांग्रेसले त खालि सम्झौता मात्रै गरेका थियो, यो त एमालेको तर्फबाट यानी नेकपाको तर्फबाट तत्कालीन अर्थमन्त्रीले संसदमा समेत प्रस्तुत गर्नुभयो, त्यहाँबाट अनुमोदन गराउनुपर्छ भन्ने जुन प्रस्ताव लिनुभयो, त्यसकारणले बढी राष्ट्रघात हुँदैछ, त्यसकारणले यो विषय यहाँ आउँदैछ भनेर मानिसहरू भनिरहेछन्। उहाँले भन्नुहुन्छ बिजुलीको तारबाट अमेरिकी सेना आउँछ भनेर जवाब दिइराख्नु भएको थियो। कतै त्यो उहाँको कुरा पो सुन्नुहुन्छ त केपीओलीले त? त्यो एउटा कुनै पनि बुद्धिजीवीले गर्ने तर्क होइन। तपाईँको पार्टीले सर्वाधिक ठुलो बुद्धि मानेको मान्छे यदि तारबाट आउँछ भने चाहिँ त्यसैले तपाईँले जुन भन्नुभयो नि, त्यो बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो सम्झौता अनुमोदन गर्नुपर्छ भनेर निर्णय गरेर संसदमा पेश भएको होइन। त्यो बेला नितान्त प्रधानमन्त्री केपी ओलीजी र उहाँको अर्थमन्त्री युवराज खतिवडाको काम हो। त्यो नेकपाले त्यसको विरोध गरेको र त छानबिन कमिटी नै बनायो नि। त्यसकारण पार्टी जिम्मेवार छैन त्यसको लागि, हामी पनि जिम्मेवार छैनौँ। कतिपय मान्छेले भीमराव उपाध्यक्ष पहिले त्यहाँभन्दा अगाडि हाम्रो बहुमतको सरकारमा होइन कि त्योभन्दा अगाडि प्रधानमन्त्री भएला जति बेला भारतीय नाकाबन्दी थियो, भीमरावले रक्षा मन्त्रालयमा बसेर थाहा थियो सबै भनेर काङ्ग्रेसका केही मान्छेले उफ्री उफ्री भनेको मैले सुने। मलाई हाँसो लाग्यो त्यो बुद्धि देख्दा। त्यो बेलामा हामी भारतीय नाकाबन्दीको विरुद्ध जुधिरहेका थियौँ। एमसिसीसँग सम्बन्धित कुनै पनि दस्तावेज मन्त्री परिषदमा आएको छैन, मलाई जानकारी छैन, छलफल भएको छैन। अनि कुनै सरकारमा मन्त्री हुँदैमा कसले अर्थ मन्त्रालयबाट गोप्य कहाँ कहाँ पत्राचार गर्यो त्यो मन्त्रीलाई थाहा हुन्छ? त्यो होइन। अर्को यसै सन्दर्भमा एउटा गर्नु, तपाईँले युवराज खतिवडाजीको नाउँ लिनुभयो। युवराज खतिवडाले गरेको जुन कार्यान्वयन सम्झौताको मैले अघि यो पढेर सुनाएको कसरी यो कब्जा हुन्छ भूमि भनेर, मैले के भनेको छु भने संसदमा जब कुनै सम्झौता अनुमोदन भएको छैन अनि त्यो अनुमोदन नभइकन तत्कालीन अर्थमन्त्रीले कसरी कार्यान्वयन सम्झौता गर्यो? यो छानबिन हुनुपर्छ, निजमाथि कारबाही हुनुपर्छ भन्ने नाच्छु म। यो पार्टीको कुरा होइन नि त, देशको कुरा हो। सुन्नुहोस्, पार्टी भनेका के हुन्छन् भने देशको माध्यम मात्रै हुन्। देशलाई बचाउने, देशको स्वतन्त्रताको लागि काम गर्ने, जनताको लागि काम गर्ने, विकासको लागि काम गर्ने ती माध्यम हुन्। विक्रम सम्वत 1992 भन्दा अगाडि नेपालमा पार्टी थियो र? अन्तर्राष्ट्रिय एकैछिन अन्तर्राष्ट्रिय सहयोग आएको थियो र? थिएन नि। तर नेपाल थियो नि। नेपालले अझ त्यति बेला अङ्ग्रेज र तिब्बतसँग समेत लडाइँ लडेर ती गढी र किल्लाहरूमा आफ्नो स्वाभिमान बलियो नेपाल थियो। बलियो नेपाल थियो। सुन्नु, अब म यसैमा भन्छु, जुन कार्यान्वयन सम्झौता गरियो त्यो कार्यान्वयन सम्झौता मात्र होइन। युवराज खतिवडाबाट त कतिसम्म भएको छ भने संसदमा सम्झौता प्रस्तुत भएको छ, अनुमोदन भएको छैन। त्यसको एउटा दफा गोप्य रूपमा एमसिसीसँग पत्राचार गरेर त्यो दफाबाट ऊर्जा मन्त्रालयको नाम हटाउने गोप्य पत्राचार समेत गरेको छु युवराज खतिवडा छँदाखेरि। मैले त त्यसैले त्यो संसदको विशेषाधिकार हनन भएर यो काम गरेको हुनाले छानबिन गरेर कारबाही गर्नुपर्छ भनेको छु मैले। त्यसकारण यहाँ पार्टीको मान्छे भन्दैमा कि त पार्टीले निर्णय गरे हुनु पर्यो। त्यति बेला नेकपाले त्यो अनुमोदनका लागि संसदमा पेश गर्ने निर्णय गरेका थियो र? थिएन नि। त्यसकारण त्यसको लागि जिम्मेवार जसले गर्यो उनीहरू मात्रै छन्। पार्टी एउटा माध्यम मात्रै हो। अहिले जस्तो यो देशघात हुँदैछ भनेर तपाईँ निरन्तर छटपटाइराख्नु भएको छ र देशका जनतालाई तपाईँको चाहिँ अवेर गराइराख्नु भएको छ। तपाईँको पार्टी चुपचाप सिरानी हालेर सुतिराखेको छ, केही पनि निर्णय दिँदैन, यसमा एन मौकामा केही पनि बोल्दैन। अनि तपाईँ यदि यो सम्झौताको पक्षमा तपाईँको पार्टी रह्यो भने तपाईँ चाहिँ धर्म सङ्कटमा पर्नुहुन्न? तपाईँ के गर्नुहुन्छ? म केही पनि धर्म सङ्कटमा पर्दिनँ। के गर्नुहुन्छ तपाईँ? किन पर्दिनँ भने म दुईवटा कुराको स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाजी लेखेर भूतपूर्व प्रधानमन्त्री केपी ओलीजी लेखेर हामी सबैले शपथ खाएका छौँ, संविधानमा बुझ्यौँ। के भनेका छौँ भने कसैको डर नमानी राष्ट्रको हितमा उभिनेछु, नेपालको सर्वोपरि हित गर्नेछु। अनि सांसदको पनि, पार्टीको सदस्यको पनि, पदाधिकारीको पनि हो। अनि अर्को हाम्रो नेपालको संविधानको प्रस्तावना हेरौँ, त्यहाँ माथि नै नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाधीनता, अखण्डता, स्वाभिमानलाई सर्वोपरि राखिएको छ। र नेपालको संविधानको नीतिमा असमान सन्धि समझौता कहिल्यै नगर्ने, पहिले गरेकाको पुनरावलोकन गर्ने भने लेखेको छ। म त्यो कुराको पक्षमा उभिन्छु। तपाईँको पार्टी यसको पक्षमा भयो भने तपाईँ विपक्षमा उभिनुहुन्छ? भन्दैछु त्यो संविधानको पक्षमा उभिनु, नेकपा एमालेको जनताको बहुदलीय जनवादको पक्षमा उभिनु, मार्क्सवाद लेनिनवाद अन्तर्गत राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनु,
त्यो मेरो कर्तव्य, मेरो पार्टीको नीति हो। यदि अहिले जसको हातमा पार्टीको अधिकार छ, औपचारिक अधिकार प्राप्त व्यक्तिहरू पार्टीको यो नीति, यो संविधानको नीतिको विरुद्धमा गयो भने संविधान मिचेको ठहर्छ, कानुन मिचेको ठहर्छ, मार्क्सवाद लेनिनवाद मिचेको ठहर्छ, जनताको बौद्धले जनवाद मिचेको ठहर्छ। धर्म सङ्कटमा त मिच्नेहरू पर्नुपर्छ। म त पार्टीको त्यो पक्षमा उभिन्छु। यो एमसिसी संसदमा यसको सम्झौता आयो भने यो राष्ट्रघाती सम्झौता पारित गर्नु हुँदैन। प्रिय आदरणीय मान्य सदस्य मित्रहरू, स्वाधीनता जोगाउँ, यसको विरुद्ध मत हाल्नु भनेर आह्वान गर्छु। आफू त्यसको विपक्षमा मत हाल्छु। प्रश्न छ मेरो कुनै धर्म सङ्कट छैन। किनभने पार्टीले पक्षमा भोट हालेर तपाईँले त्यो आह्वान गरेर विपक्षमा भोट हाल्नुभयो, तपाईँले पार्टीबाट निकालियो भने के गर्नुहुन्छ? म हिजो कतिपय मान्छेहरू शहीद भएर गए देशको लागि, लोकतन्त्र ल्याउनुको लागि ज्यानको बाजी लगाए। आज यो मातृभूमि नेपाललाई 50 करोड डलरमा यसको स्वाधीनता, यसको आफ्नो स्वतन्त्रतालाई बन्धकी राख्न कसैले खोज्छ भने म त्यसको विरुद्ध लड्दा मैले जे कुरा सामना गर्छु नि, म गौरवका साथ सामना गर्छु। त्यो किनभने तपाईँ पनि जन्मदा साथ पत्रकार हुनुहुन्न थियो, पछि धेरै पछि हुनुभयो। म पनि नेता थिइनँ, धेरै पछि भए। तर तपाईँ हामी, म यसलाई टुङ्ग्याउँछु, तपाईँ हामी नेपाली थियौँ। यो कुरा आजका नेताहरूले बुझ्नुपर्छ। र कोही पनि व्यक्ति र नेपाली भइरहन्छौँ पनि, कोही पनि व्यक्ति 100 करोड वर्षको लागि पदमा छैन र कसैको जीवन पनि अमर छैन भन्ने कुरा हाम्रा नेताहरूले मनमा राखिदिएको भए सायद मातृभूमि नेपालमाथि यसको स्वाधीनतामाथि आँच आउने कुरा गर्दाखेरि पनि लुत्रुक्क पर्ने, विदेशी अगाडि निहुरिने, अरू देशले, अमेरिकाले, चिनले, जापान, भारतले हेर्नुहोस् त हाम्रो देश महान भन्छ, आफ्नो देशको बारेमा अलिकति आलोचना भएपछि तत्कालै आपत्ति जनाउँछ। यहाँ राजदूतले, अमेरिकी राजदूतले भनेको मैले अस्ति सुने, सडकमा जनताले प्रदर्शन गर्दाखेरि उपदेश, जबकि नेपालको लोकतान्त्रिक उपदेश। अनि हामीले क्यापिटल हिलमा अमेरिकाको निर्वाचन, राष्ट्रपतिको निर्वाचन लगत्तै क्यापिटल हिलमा त्यहाँको संसदमा भएको जुन हिंसात्मक घटना थियो त्यसको बारेमा हामीले यहाँ बोले भए अमेरिका के सहन्थ्यो? अमेरिकाका मिनेसोटादेखि लिएर कयौँ ठाउँमा कयौँ ठुल्ठुला घटना घटेका छन्। हामीले त्यसबाट यहाँबाट बोलेको भए के अमेरिकालाई प्रिय लाग्थ्यो? अमेरिकाले भन्दैन थियो त्यति बेला हाम्रो आन्तरिक मामला हो भनेर? त्यहाँ हिंसा भएको छैन अमेरिकामा? कतिको हिंसा हुन्छ दिनदिनै हामी बोलेका छौँ। त्यसो हुँदा किनभने त्यो अमेरिकाको आन्तरिक मामला हो। अनि हाम्रो आन्तरिक मामला, हाम्रो स्वाधीनताको लागि, हाम्रो संविधानको लागि, हाम्रो राष्ट्रको हितको लागि, संविधानले दिएको हक अनुसार जनताले सडकमा कुरा गर्दा हामीलाई उपदेश चाहिन्छ अरू देशको? चाहिँदैन। त्यो प्रदर्शन कसरी गर्छौँ, कस्तो नारा लाउँछौँ, कुन बाटो हिँड्छौँ? यो के हो भने हाम्रो देशको आन्तरिक मामलामा गरेको हस्तक्षेप हो। यो हस्तक्षेप कसले निम्ताइरहेका छन् भने यो एमसिसी सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई प्रति आँखा चिम्लेर नेपाल राष्ट्रको भविष्यलाई अन्धकारतिर धकेल्न आफ्नो पदको लागि, कुर्सीको लागि, स्वार्थको लागि जसले यो काम गरिरहेका छन् उनीहरूले यस्तो बाह्य हस्तक्षेप निम्ताइरहेका छन्। र चीन र अमेरिकाको बिचको तपाईँले जुन प्रसङ्ग कोट्याउनु भएको थियो, जुन आज शब्दमा एकअर्कालाई घोषपेच गर्ने, एकअर्काको कुराको विरोध गर्ने जुन स्थिति आयो, यो स्थिति निम्त्याउन मलाई त के लाग्छ भने जसले यो योजना बनाए, नेपाल ग्रोथ डायग्नोस्टिक नेपालको वृद्धिको चिरफार बनाएर त्यसको आधारमा यो योजना छानेको, नेपालले छानेको भनेर झुट्टा बोलिँदैछ। त्यहाँ एमसिसीका टिम, एमसिसीको नेतृत्वमा गरिएको थियो त्यो काम। नेपालको विद्युत प्राधिकरणको गुरु योजना त अर्कै थियो, त्यसलाई बदलिएको छ। हो, यिनीहरूले कतै योजनाबद्ध किसिमले यसरी शक्ति राष्ट्रको द्वन्द्वमा नेपाललाई फसाएर आज नेपालको यो दुर्दशा गराउने कतै योजना त थिएन भन्ने तर्फ बुद्धिजीवीहरूले सोच्नुपर्छ। हेर्नुहोस्, यस्तो अवस्थामा अब एमसिसी राष्ट्रघाती सम्झौता हो जसलाई चाहिँ लागू गर्न प्रयत्न गरिराखेका छन् भनेर जुन भइराखेको छ विषय, यदि यो संसदबाट पारित भयो भने जनता जो यसका विपक्षमा छन्, जो तपाईँहरूका कुरा सुनेर यहाँ राष्ट्रलाई चाहिँ अप्ठ्यारो पर्दैछ भनेर मानिसहरू तात्नै छन्, सडकमा आउन सक्छन्, त्यस्तो बेला तपाईँ ती जनताको नेतृत्व लिन तयार हुनुहुन्छ? म त वैचारिक रूपमा त लिनै राखेको होइन, लिइराख्नु भएको छ, तर सडकमा आउनु पर्ला नि कुनै दिन। यदि यो पारित भयो भने मान्छेहरू सडकमा आउँछन्, तपाईँ के गर्नुहुन्छ त्यो बेलामा? म त यसै पनि सडकमा छु। सडक भने जुलुसमा नारा लाएर मात्र हुँदैन। किनभने जुन कुरा म तपाईँसँग बोलिरहेको छु, मेरो पार्टीले त्यसरी बोलेको छैन नि। मैले यो देशको स्वाधीनताको लागि तथ्य निर्भीकताका साथ बोल्नु भनेको म सडकमा आयो सर हो। जहाँसम्म जुलुसमै नारा लाउने कुरा छ त्यो दिन पनि आउन सक्छ। किनभने ती जनता जसले अभिभावकत्व तपाईँको खोज्यो भने, जनताले अभिभावकत्व खोज्यो भने देशको स्वाधीनताको लागि म तयार पनि हुन सक्छु। किनभने आज म के गर्न खोज्दैछु भने म प्रतिनिधि सभाको सदस्य, अछामी जनताले मलाई निर्वाचित गरेर यो देशको स्वाधीनताको लागि, जनताको हकितको लागि काम गर्नु भनेर मलाई पठाएको हुनाले म त्यो इमान्दारीको साथ त्यो कर्तव्य निर्वाह गरिरहेको छु। अहिले म अझै पनि के आशावादी छु भने नेकपा एमाले जस्तो राजनीतिक पार्टीले
6 सालदेखिको जसले राष्ट्रियताको झन्डा उठायो त्यो पार्टीले यस्ता राष्ट्रघाती प्रावधान देशको स्वाधीनता नै माथि आँचाउने कुरा गर्ने छैन भन्नेमा म अझै आशावादी छु। त्यसकारण म संसदभित्र त्यो भूमिका खेलिरहेको छु। यदि गर्यो भने म त संसदमा त यसै विपक्षमा मत हालिहाल्छु। भोलि देशको स्वाधीनताको लागि देशका जनता उठ्यो भने म अवश्य पनि जनताको साथमा हुन्छु। अन्तिममा डाक्टर रावल, अब यो मानिसहरूमा नेपाली नीति निर्माताहरूमा एउटा हीन भावना के छ भने यो एउटा प्याराडाइम सिफ्ट, उहाँहरूको शब्दमा अमेरिकाले दिन लागेको यो सहयोग चाहिँ प्याराडाइम सिफ्ट हुन्छ हाम्रो विकासका लागि, ठुलो एउटा चाहिँ के भने सहयोग हो। यस्तो बेला अब विदेशी सहयोग चाहिँ आउन नदिने, अनि नेपाल हामी त बनाउनै सक्दैनौँ यस्तो चाहिँ के अरे प्रसारण लाइन अथवा ठुल्ठुला आयोजनाहरू, अनि देशको विकास कसरी हुन्छ भनेर एउटा हीन भावनाबाट ग्रसित नेपाली नीति निर्माताहरूका सन्दर्भमा तपाईँ आफै पनि सत्तामा पटक पटक जानुभएको छ। हाम्रो आफ्नो स्रोत छैन, यस्तो केही गर्न सक्ने छैन, हामी विदेशीले दिएपछि मात्रै हाम्रो देशको विकास गर्न सक्छौँ, आफ्नो केही छैन क्षमता हाम्रो गर्नै सक्दैनौँ। त्यो हीन भावना मात्र होइन, त्यो शून्य जित हो। किनभने ठुला शक्ति राष्ट्रहरूको चाकरी गरेपछि अनि त्यो आफ्नो स्वार्थपूर्ति गर्ने उद्देश्यबाट पनि हो। त्यो हीन भावना पनि हुनसक्छ। मैले विकासको कुरा गर्ने भए त अघि माथिल्लो कर्णालीको उदाहरण दिइसकेँ नि। थपै छ। किन थपेको? प्रधानमन्त्री शेरबहादुर देउवाला त्यो बनाउने मान्छेलाई दिए भइहाल्थ्यो नि। उहाँ आफै सुदूरपश्चिम प्रदेशको व्यक्ति हुनुहुन्छ। कर्णाली र सुदूरपश्चिमको भविष्यको लागि धेरै ठुलो योगदान गर्ने नेपालको सबभन्दा राम्रो योजना माथिल्लो कर्णाली हो। 14 वर्ष त बिति नै सक्यो। 7 वर्ष आयोजना विकास समुदाय भएको मैले अघि भनिसकेँ। किन गरे त? विकासको पिर भएको भए किन गरेको? मेरो पहिलो प्रश्न। जहाँसम्म रकमको कुरा छ, एउटा कम्पनीले नेपालको 74 अर्ब रुपियाँको कर तिरेको छैन, यो सरकार वसुल गर्दैन। महालेखाको प्रतिवेदन हेरौँ अहिले, त्यो एमसिसीले दिने 11-12 अरब हो। त्यो पनि अहिलेको विनिमय दर बमोजिम, नत्र पहिले त 9-10 अरब हो। त्यो रकमको पनि 61.5% मात्रै भौतिक ठाउँमा खर्च हुन्छ भनेको छ। बाँकी 38.5% त त्यो तालिम कन्सल्टेन्सी। म भनिदिन्छु न, मैले पढेर भन्दैछु। मैले भर्खर 3-4 वर्ष समुदायमा पढेको। विदेश भ्रमण, उनीहरूका विशेष प्रकारका सल्लाहकार उनीहरूलाई जान्छन्। अझ त्यसमा म सम्झना दिलाउँ, 13 करोड डलर त नेपालले हालेको छ। 13 करोड डलर नेपालले हाल्दाखेरि बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार छैन। असीमित एकलौटी अधिकार एमसिसीको हुनेछ भने लेख्या म दफा पढिरहेको छु उदाहरण भने। त्यसैले नेपालमा रकम नभएको होइन। अहिले हेर्नुहोस्, पुँजीगत खर्च नभएर अर्बौँ रुपियाँ यत्तिकै परिरहेछ। मैले पहिले के भनेको थिएँ भने यसरी देशको स्वाधीनता पैसामा तिमीहरू यस्तो गर्नुभन्दा हामी सांसदहरूलाई दिने जुन वार्षिक 6 अर्ब रुपियाँ छ नि, त्यो 6 अर्बले त हामी खुरुखुरु बनाउँ न हाम्रो प्रसारण लाइन। मैले त्यो माग गरेको थिएँ। त्यो 6 अर्ब रुपियाँ त्यति बेला सांसदलाई किन दिनु पऱ्यो भनेको थिएँ। त्यो सांसद मात्रै होइन, अरू त्यस्ता अर्बौँ रुपियाँ त नेपालले वर्षमा त्यो प्रसारण लाइन र त्यो बाटो मर्मत गर्नुको लागि मर्मत हो। त्यो बाटो 10 अर्ब रुपियाँ सजिलै निकाल्न सक्छ। अहिले छ नेपाल सरकारसँग, खर्च भएको छैन। तर यो पैसाको कुरा होइन। जसले यो पैसाको कुरा गरेर दर्जनौँ सम्झौता गरेका छन् र यसमा राष्ट्रको राष्ट्रिय सुरक्षादेखि लिएर सारालाई जसले यो धरापमा पारेका छन्, उनीहरूको उद्देश्य त्यो पैसा त देखाउने आवरण मात्रै हो। नेपाललाई स्वतन्त्र परराष्ट्र नीति विपरीत एउटा शक्ति राष्ट्रको पिछलग्गु बनाउने यो उनीहरूको जानीबुझी गरेको काम हो। हेर्नुहोस् है, त्यही भएर यसका पक्षधर बनेका जो मान्छेहरू चर्को गर्छन् नि, उनीहरू दफाको कुरा गर्दैनन् त्यहाँ। जसरी मेरो जस्तै उनीहरू भ्रम फिजायो। प्याराडाइम सिफ्ट भन्नु अङ्ग्रेजीमा भनेको कोसेढुङ्गा हो। यो परिवर्तन गर्छ हो, परिवर्तन गर्छ। कसरी परिवर्तन गर्छ? नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई सिद्ध्याउँछ, नेपालको समाजवाद उन्मुख प्रणालीलाई सिद्ध्याउँछ, सार्वजनिक, निजी र सहकारी 3 खम्बे अर्थतन्त्रलाई सिद्ध्याउँछ। चीन, जापान, भारत सबै देशसँग समान हैसियतबाट सम्बन्ध कायम गरेर एउटा स्वतन्त्र देश हुने नेपालको जुन चाहना छ त्यसमाथि आघात गर्छ। हो, उनीहरूले भने जस्तो प्याराडाइम सिफ्ट त हुन्छ, अर्थात् यसले प्रणालीमा प्रणालीगत पद्धतिगत स्थितिगत परिवर्तन त गर्छ, कोसेढुङ्गा त हुन्छ। तर के को लागि हुन्छ? नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई सिद्ध्याउनु कोसेढुङ्गा हुन्छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, पूर्व प्रधानमन्त्री डाक्टर भीम रावलसँग एमसिसीको आजको यो जल्दो बल्दो एजेन्डामा उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी जो यो नेपाल लिने पक्षधर जो मुलुक छ त्यसले चाहिँ नेपालमा विवाद भइरहेको जान्दा जान्दै दिने देशले जुन प्रकारको यसलाई लिनै पर्छ भनेर निरन्तर डेलिगेसन सहित जुन दबाब दिइराखिएको छ, यसबाट बुझिन्छ यो पक्कै पनि हाम्रो देश र भावी सन्ततिका लागि यो त्यति उपयुक्त छैन भनेर यही अहिलेका गतिविधिहरूले प्रश्न देखाउँछ। कार्यक्रमबाट बिदा दिनुहोस्। नयाँ श्रृङ्खलामा फेरि भेट हुनेछ। नमस्ते।